सम्माननीय सभामुख महोदय, नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एकल महिलाबाट जन्मेको पितृत्वको ठेगान नभएको बच्चाको जन्म दर्ता सम्बन्धमा 6743 वटै वडामा चैत्र 22 गते परिपत्र गरेको छ। नेपालको संविधानको धारा 11 को उपधारा खमा कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भन्ने लेखिएको छ। त्यसै गरी देवानी संहिताको दफा 111 को उपदफा 3 मा प्रतिबन्धात्मक वाक्यांश सहित तर पितृत्वको ठेगान नलागेको व्यक्तिले आफ्नो नाम पछाडि आमाको थर प्रयोग गर्न पाउनेछ भन्ने स्पष्ट व्यवस्था गरेको छ। संवैधानिक र कानुनी व्यवस्थालाई ख्याल नगरी जारी गरिएको परिपत्रमा माओलीको थर राख्ने भन्ने लेखिएको छ। परिपत्रले संविधान र कानुनले स्थापित गरेको आमाको पहिचान र अस्तित्वलाई अस्वीकार गरेको छ। संविधान र देवानी संहिता अनुसारको भाषा प्रयोग गरी पुनः परिपत्र गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्दछु। धन्यवाद।